हेलो एभ्रीवन, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। अनि यति बेला चाहिँ म तल्लो किचनमा छु आज, अनि मेरो पछि चाहिँ मेरो वाइफ आलु काट्नु हुँदैछ। हेलो। अनि हामी आजको भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हामी तपाईँहरू सबैलाई मेरो 7K परिवार है मसँग जोडिनु भएको छ तपाईँहरू सबलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको सपोर्ट, यति धेरै साथ, यति धेरै माया मैले नपाएको भए सायद म अनि मेरो वाइफको मेहनत बेकार हुने थियो होला है। तर तपाईँहरूले हाम्रो भिडियो सधैँ नै यति माया गरेर हेरिदिनुहुन्छ है, हामीलाई साँच्चै नै एकदमै हृदयबाट नै ऊर्जा जागेर आउँछ। त्यसको लागि फेरि पनि म तपाईँहरू सबलाई धन्यवाद भन्न चाहन्छु। अनि यति बेला कोही पनि मेरो च्यानलमा, हाम्रो आजको भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, पहिलोपल्ट मेरो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने, तपाईँहरूलाई पनि म अनि मेरो वाइफको तर्फबाट हृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लागे, मन परे, च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् है। अनि केही तपाईँहरूले हाम्रो विषयमा भन्न चाहनुहुन्छ भने मिठो कमेन्ट पनि छोडिदिनुहोस् है। अनि हामी आजको भिडियोमा चाहिँ खाना हामी आज छुट्टै प्रकारले बनाइरहेका छौँ। सधैँ हामी दाल भात मासु है त्यति नै, त्यस्तै गाउँघरमा के कस्तो हुन्छ त्यस्तै हामी पकाएर खान्थ्यौँ। र आज चाहिँ हामी स्प्रिङ पास्ता है अनि बोइल्ड एग अनि हामी आलुको केही फ्रेन्च फ्राईहरू बनाएर खानेछौँ। र हामी यो चाहिँ हाम्रो तल्लो तला किचन हो है, यहाँ बेक साइडमा देखिराख्नु भएको छ तपाईँले, यो इन्कम्प्लिट छ यो हाम्रो तल्लो किचन है। हुनसक्छ भविष्यमा हामी यसलाई रङ पचेरा गरेर पार्टिसनहरू गरेर तपाईँहरूको अगाडि राख्नेछौँ। अनि अब हामी आजको भिडियो सुरु गर्नेछौँ र ढिलो नगरिकन हामी अब तपाईँहरूलाई हाम्रो प्यारो चुल्हा गाउँले चुल्हामा हामी लगेर जानेछौँ है। चारपटे मजाले रेस्टुरेन्टमा यसो किन बनाउनु र होइन, घरमै खाने त हो होइन। रेस्टुरेन्टमा यसो भएन त हौ, तिमीले आलु वेस्टेज हुन्छ साइड साइड गयो है, त्यसरी चट्टै काट्दछ फेरि हुन्छ। घरमा बुढाबुढी खाने त हो, खानु मन लागेको कुरो अब घरमै बनाएर खाने चाहिँ राम्रो नि त, साफ सफाइ है एकदम अर्ग्यानिक हुन्छ। मेरो बुढाले राम्रो काट्नु भएछ त, साइजको काट्नु भएछ। यतिकै हुनुपर्छ कर्नफ्लोर चाहिँ, हजुर यतिकै हो। ल एउटा अन्डा त फुटेको जस्तो छ त हौ, फुट्यो नि एउटा। सबै फुटेको छ भने के गर्नु पनि,
कत्रो हारे हो यो चाहिँ फुटे छ एउटा चाहिँ अलिक निकाल नि अन्त ल यो पाकेको तेल त हो खरिने किन पर्छ पहिलो देखेँ त है यता ए
लस्को सानो मिठो बाँच्ने होइन त यू लर्ड हुन्छ हामी लिन गइरहेको छौँ हाम्रो बेलुकीको खाना एकदमै डेलिसियस फ्रेन्च फ्राई पनि क्रिस्पी भएछ फ्रेन्च फ्राई पनि क्रिस्पी भएछ अन्डा खानुहोस् न ल कुन खाएको हुन्छ भयो मलाई आज स्वाद भयो मिठो खाना आजको धन्यवाद प्रभु मिठो भोजनको निम्ति तिमीलाई पनि धन्यवाद ल दामी बनायो आजको एकदम बेस्ट भयो टेस्टी